हजुरहरूले युट्युबको थम्बनेलमा धेरै ठाउँमा जागिर अप्लाई गर्नुभयो तर कसैले बोलाएनन्। अब चिन्ता नलिनुस्, हजुरले सिभी र कभर लेटर बनाउने यो ट्रेनिङ लिनुस् अनि आफै परिवर्तन देख्नुहुन्छ भन्ने कुरा थम्बनेलमा देख्नुभयो। त्यसपछि यो भित्र के रहेछ त भनेर यहाँहरू हेर्दै हुनुहुन्छ अथवा हेर्नका निम्ति हाम्रो युट्युब च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ, अथवा हजुरहरू हाम्रो नियमित श्रोता दर्शक हुनुहुन्छ र टर्निङ पोइन्ट भित्र राम्रा कन्टेन्टहरुमा चाहिँ नि भिडियोहरु बन्छन् भनेर यहाँले नियमित रूपमा हेरिरहनु भएको छ भने हजुरहरु सबैका लागि म जानकारी गराउँछु। धेरै ठाउँमा जागिर अप्लाई गर्दा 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 थकित हुनु भएको छ तर कसैले पनि कहीं बोलाएन भने यो भिडियो हेर्नुस् अनि यो ट्रेनिङमा चाहिँ हजुरहरु सहभागी हुनुस् र आफै सिभी र कभर लेटर बनाउने प्रयास गर्नुस्, बनाउनुस्, अप्लाई गर्नुस्। पक्कै पनि हजुरहरुले केही न केही चेन्जेस चाहिँ पक्कै पाउनुहुनेछ। आज हामी यही पेरिफेरीमा छलफल गर्छौं। सिभी र कभर लेटरमा चाहिँ के कुराहरु हुन्छन्, कसरी बनाउने भन्ने विषयमा हामी डिटेल कुराकानीहरु यो भिडियोमा गर्नेछौं। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरे। हजुरहरु सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोक प्रसाद ढकाल। हामी नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरुको बारेमा हजुरहरुलाई जानकारी गराउँदै आइरहेका छौं। अब हामी त्यति मात्रै गर्दैनौं, त्यति मात्रै गरिरहेका पनि छैनौं। हामीले हजुरहरुलाई सिभी र कभर लेटर बनाउने काम गरेका छौं। हजुरहरुलाई चाहिँ नि अनलाइनमा चाहिँ जबहरु अप्लाई गर्नका निम्ति सपोर्ट गरेका छौं। हजुरहरुले बनाउनु भएका सिभीहरु कस्ता छन् भनेर हेर्ने, त्यसमा सल्लाह सुझाव दिने काम पनि हामी फ्री अफ कस्टमा गरिरहेका छौं। हजुरहरुले यो सेवा लिन सक्नुहुन्छ। अब हामीले हजुरहरुलाई साच्चै यो जब अप्लाई गर्दा चाहिने स्किलहरु के हुन्छन्, त्यसलाई कसरी डेभलप गर्ने भनेर पनि यहाँलाई निरन्तर रूपमा सिकाउने छौं। त्यसको निम्ति हामी आज यो सिभी र कभर लेटर चाहिँ कसरी बनाउने भनेर यहाँलाई जानकारी गराउँदै छौं। के रहेछ भने धेरै जना सर म्याडमहरुले हाम्रो युट्युब च्यानलका भिडियोहरु हेरेर मलाई मेसेज गर्नुहुन्छ व्हाट्सएपमा, भाइबरमा, अनि भन्नुहुन्छ सर सिभी र कभर लेटर त हजुरले बनाइदिनुहुन्छ तर यो बनाउने तालिम नै दिन पाए अझै राम्रो हुन्थ्यो कि भनेर एकदमै धेरै जनाले सल्लाह सुझाव दिनुभयो। अनि त्यसले मलाई छोयो र मैले यसलाई मनन गरे, रिसर्च पनि गरे। साच्चै सिभी र कभर लेटर बनाइदिने कुरा ठूलो हो कि सिभी र कभर लेटर बनाउनका निम्ति स्किल सिकाउने कुरा ठूलो भन्ने एनालाइसिस गर्दै जाँदा मलाई चाहिँ स्किल सिकाउनु पर्छ है भन्ने कुरा भान भयो र मैले तीनटा अब्जेक्टका निम्ति यो ट्रेनिङ चाहिँ सञ्चालन गर्दै छु। पहिलो अब्जेक्ट, हाम्रा लगभग 13,000 सब्स्क्राइबरहरु हुनुहुन्छ, त्यसमध्ये धेरै जनाले यो ट्रेनिङ सञ्चालन गर्नुस् भन्नुभयो। उहाँहरुको त्यो भनौं न सल्लाह सुझावलाई मनन गर्नका निम्ति यो ट्रेनिङ सञ्चालन हुँदैछ, नम्बर 1। नम्बर 2 मा चाहिँ तपाईले आफै सिभी र कभर लेटर चाहिँ कसरी बनाउने भन्ने स्किल डेभलप गर्नुहुन्छ, जसले गर्दा तपाई आफै सिभी र कभर लेटर बनाएर जागिर अप्लाई गर्नुहुन्छ र भोलिका दिनमा राम्रो जागिर पाउनुहुन्छ भन्ने यो दोस्रो अब्जेक्ट हो। तेस्रो अब्जेक्ट भनेको कुनै बेला म पनि तपाई जस्तै मार्केटमा भौतारी रहेको थिए। सिभी बनायो साइबरमा गयो, सिभी बनायो, अप्लाई गर्यो, कसैले बोलाउँदैन। तर सिभीमा के कुराहरु राख्नुपर्छ, सिभीमा यो कुराहरु राख्नुपर्छ, यसरी बनाउनु पर्छ है भनेर कसैले स्किल सिकाएको र सिकाउने प्लेटफर्म पनि पाइएन। तसर्थ त्यो प्लेटफर्म हजुरहरुलाई चाहिँ नि ल है सिभी चाहिँ यसरी बनाउनु पर्छ, यी कुराहरु हुनुपर्छ भनेर सिकाउनका निम्ति पनि हामीले यो ट्रेनिङ चाहिँ सञ्चालन गर्दै छौं। आउनुस् अब हामी अगाडि बढौं। अब धेरै जना सर म्याडमहरुले भन्नुभयो सर यो ट्रेनिङ सञ्चालन गर्नुस्। मैले सुरुवात गरे र धेरै जनाले आजकल सोध्नुहुन्छ यो चाहिँ कसरी सञ्चालन हुन्छ, के सिकाइन्छ, कति जना राख्नुहुन्छ, यसको फी चाहिँ कति हो भनेर यहाँले सोध्नुहुन्छ। म त्यसको पेरिफेरीमा रहेर आज यो विषयमा हजुरहरुलाई जानकारी प्रदान गर्नेछु। सबैभन्दा पहिला हाम्रो ट्रेनिङको नाम नै सिभी र कभर लेटर बनाउने ट्रेनिङ तालिम हो। एउटा सिभी र कभर लेटर चाहिँ कसरी बनाउने भनेर हामीले त्यो भित्र सिक्ने हो र त्यसको समयावधि 1.5 घण्टाको हुन्छ। यसमा केही थ्योरिकल कुराहरु हुन्छन् र केही प्र्याक्टिकल कुराहरु पनि हुन्छन् र यसमा हामीले चाहिँ जुमको माध्यम प्रयोग गरेर हामी अनलाइनको विधि प्रयोग गरेर हामी यो सञ्चालन गर्छौं। तपाईहरु आफ्नै घरमा बसेर आफ्नो मोबाइल ल्यापटप प्रयोग गरेर यहाँहरुले यो ट्रेनिङ चाहिँ तपाईहरुको समयमा लिन सक्नुहुन्छ है। त्यसपछि हामीले यसमा 10 देखि 15 जना मात्रै व्यक्ति राख्छौं। हामी धेरै ठूलो मास जम्मा गर्दैनौं।
क्वालिटीयुक्त ट्रेनिङ सञ्चालन गर्छौँ, तपाईहरुका क्वेरीजहरू सुन्छौँ, तपाईहरुका सल्लाह सुझावहरू सुन्छौँ र हामी चाहिँ फिडब्याक दिँदै हजुरहरूको सिभी र कभर लेटरलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हामी सामूहिक रूपमा छलफल गर्छौँ। अब के सिकाइन्छ त भन्ने कुरा यहाँलाई जानकारी गरौँ। मेजर 4-5 वटा कुराहरू यसमा हजुरहरूले पाउनुहुन्छ। पहिलो कुरा हामी ट्रेनिङ सञ्चालन कसरी गर्छौँ भन्ने मैले सिनारी यहाँलाई जानकारी गराउँदैछु। हामी पहिलो कुरा हामी सहभागीहरू जो जम्मा हुन्छौँ, जम्मा भएका पार्टिसिपेन्टहरू चाहिँ कस्तो कस्तो ब्याकग्राउन्डबाट आउनु भएको छ र तपाईहरुको अब्जेक्ट के हो भन्ने बारेमा छोटकरीमा छलफल गर्छौँ, परिचय गर्छौँ। त्यसपछि दोस्रो सेसनमा हामी सिभी भनेको के हो, कभर लेटर भनेको के हो भनेर हामी छोटकरीमा छलफल गर्छौँ है। अनि यो सँगसँगै कभर लेटर, मोटिभेसन लेटर, एप्लिकेसन लेटर भनेर मार्केटमा हल्ला हुन्छ। यो भनेको के हो, एउटै हो कि फरक फरक हो भनेर हामी छलफल गर्छौँ दोस्रो सेसनमा। त्यसपछि हामी अर्को सेसनमा चाहिँ सिभी र कभर लेटरको महत्त्व किन छ, हामी जागिर अप्लाई गर्ने मान्छेलाई सिभी र कभर लेटरको चाहिँ किन महत्त्व छ, के अर्थले गर्दा सिभी र कभर लेटर चाहिँ मार्केटमा हाई छ, यसको डिमान्ड हाई छ, किन हरेक अर्गनाइजेसनले सिभी माग्छन्, कभर लेटर माग्छन्, मोटिभेसन लेटर माग्छन्, यसको महत्त्व के हो भनेर हजुरहरूलाई हामी जानकारी गराउँछौँ। त्यसपछि हामी सिभीमा हुनैपर्ने विषयवस्तुहरू के हुन्, सिभीको एउटा कुनै फर्म्याट हुन्छ कि सिभीमा के कुराहरू चाहिँ इन्क्लुड गर्नैपर्छ हामीले, चाहे त्यो एक्सपिरियन्स मान्छे होस्, चाहे त्यो नन एक्सपिरियन्स मान्छे होस्, जोसुकै व्यक्ति भए पनि सिभीमा मेजर कुराहरू यी कुराहरू राख्नुपर्छ है। हामी हजुरहरूलाई बुलेटमा थ्योरिकल कुरा पनि सिकाउँछौँ र प्र्याक्टिकल हामी त्यहाँ गरेर पनि हजुरहरूलाई देखाउँछौँ। र अर्को सेसनमा हामी सिभी र कभर लेटरमा के विषयवस्तुहरू राख्ने हैन। सिभीमा हामीले जे कुराहरू राखिसक्छौँ, सरी यो सिभी भएछ, यहाँ कभर लेटर हो, मोटिभेसन लेटर भन्ने खोजेको है। सिभीमा हुनुपर्ने विषयवस्तुहरू हामीले जानकारी प्राप्त गरिसकेपछि हामी सिभीको बेसिसमा हामीले कभर लेटर अथवा एप्लिकेसन लेटर अथवा मोटिभेसन लेटर चाहिँ तयार गर्छौँ र त्यसमा चाहिँ हामीले सिभीमा जस्तै के कुराहरू हामीले कभर लेटरमा राख्नुपर्छ भनेर हामी त्यो विषयवस्तुहरूमा हामी छलफल गर्छौँ र हामी अन्तिम सेसनमा तपाईहरुका सल्लाह सुझावहरूलाई हामीले ग्रहण गर्छौँ, लिन्छौँ। टर्निङ पोइन्ट अन्तर्गतका भिडियोहरू अझ कस्ता खालका बनाउनुपर्छ भनेर यहाँका सल्लाह सुझावहरू लिन्छौँ र सँगसँगै हजुरहरू जसले जागिर खोज्नुहुन्छ, जागिरमा अप्लाई गर्न प्रयास गर्नुहुन्छ, त्यस्ता व्यक्तिका निम्ति पनि के कुराहरूमा विशेष ध्यान दिँदै हामीले हाम्रो सिभी र कभर लेटर चाहिँ जिमेल मार्फत पठाउँछौँ, के कुराहरूमा ध्यान दिनुपर्छ भनेर हामी यहाँलाई छोटो गाइडलाइन भनौँ अथवा सुझाव भनौँ त्यो प्रदान गर्दै हामीले त्यो 1.5 घण्टाको सेसनलाई चाहिँ समापन गर्छौँ। यी सबै कुराहरू हजुरहरूले यो ट्रेनिङमा चाहिँ सिक्न सक्नुहुन्छ। अब हजुरहरूले सबै कुराहरू बुझ्नुभयो। अब यसको अमाउन्ट कति हो त भन्ने लाग्ला है। मैले यसको ठ्याक्कै अमाउन्ट यहाँ लेखेको छैन। यो ट्रेनिङ सञ्चालन गरेको अमाउन्ट एकदमै थोरै छ। मिनिमम कस्टमा हामी हजुरहरूलाई सेवा प्रदान गर्दैछौँ। अब फेरि कतिजना लाग्ला किन यो सस्तोमा त क्वालिटी नै हुँदैन, हाम्रो त महँगो तिर्ने बानी परेको छ हैन, त्यही भएर हामीलाई महँगो चाहिन्छ। यो के हो भने जो भर्खर +2 पढ्दै हुनुहुन्छ, +2 सक्नु भएको छ, ब्याचलर पढ्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको त जागिर हुँदैन, कुनै पेसा हुँदैन, कुनै व्यवसाय हुँदैन, एउटा खाजा खाना पनि कति धौधौ हुन्छ भन्ने कुरा हजुरले मैले पनि बुझ्दै आएको कुरा हो। त्यही कुरालाई सम्झिएर हजुरहरूको थोरै खाजा खर्चलाई कटाएर जुन बचाएको अमाउन्ट हुन्छ त्यो अमाउन्टले हामीले स्किल सिकाउँछौँ हजुरहरूलाई भनेर एकदम मिनिमम कस्टमा चाहिँ यो सञ्चालन गरिएको। भविष्यमा त यसको कस्ट बढाउनु नै पर्छ, तर अहिलेका निम्ति हामी यो कस्टमा हजुरहरूलाई यो ट्रेनिङ चाहिँ सञ्चालन गर्छौँ। हाम्रो यो ग्रुप पुगेपछि हामी हजुरलाई जानकारी गराउँछौँ। अब 1 जना 2 जना हुँदैमा त सञ्चालन गर्न गाह्रो हुन्छ, मिनिमम 10 जना चाहिँ पुग्नुपर्छ हैन। त्यो 10 जना कहिलेकाहीँ 2 दिनमा पनि पुग्छ, कहिलेकाहीँ 1 हप्ता लाग्छ, तर मिनिमम 1 हप्तामा चाहिँ हामी यो ट्रेनिङ सञ्चालन गर्छौँ। प्राय गरी सबैजनाको बिदा हुनाले हामी शनिबार चाहिँ यो ट्रेनिङ चाहिँ सञ्चालन गर्छौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। आशा छ यो जानकारी, यो प्रस्तुतिले पक्कै पनि हजुरहरूलाई
कहीँ न कहीँ कुनै न कुनै हिसाबले सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा सहभागी भएर त्यो स्किल सिक्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै र यो भिडियो हेर्नका निम्ति पनि हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद।